देशभित्र र देशबाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, गएको फागुन 3 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री पदका लागि शपथ लिइनँदा मैले तपाईँहरूलाई नै सम्झिरहेको थिएँ र तपाईँकै नाउँमा शपथ लिइरहेको थिएँ। तपाईँलाई सम्झनका दुईवटा कारणहरू छन्। पहिलो, तपाईँका स्नेह, विश्वास र भरोसाका कारण म यस पदमा पुगेको हुँ। दोस्रो, तपाईँकै लागि म यो पदमा पुगेको हुँ। मेरो नेतृत्वमा रहेको यस सरकारले सत्ता सम्हालेको पहिलो 100 दिन पुगेको छ। मैले भन्ने गरेको छु मेरो सरकारले लोकप्रियताका लागि काम गर्दैन, तर काम गरेर लोकप्रिय हुन्छ। यो मेरो घोषित नीति हो। त्यसैले आज म तपाईँसँग सरकारले यी गएका 100 दिनमा गरेका राम्रा कामहरूको फेरिस्तो सुनाउन होइन, पहिलो 100 दिनमा काम गर्दाका आफ्ना अनुभवहरू सुनाउन चाहन्छु। त्यो पनि निकै संक्षिप्तमा। सार्वजनिक यातायातको क्षेत्रमा डरलाग्दो सिन्डिकेट थियो, हामीले त्यसलाई तोडिदियौँ। फेरि कहिल्यै जोडिन नसक्ने गरी तोडिएको छ। हामीले तस्करी विरुद्ध धावा बोलेका छौँ, सुन तस्करहरूमाथिको निर्मम कारवाही थालेका छौँ। यो कारवाही सुन तस्करमाथिको मात्रै होइन, यो तस्कर माथिको कारवाहीको प्रारम्भ हो। काम नगर्ने तर ठूला परियोजनाहरू ओगटेर बस्ने ठेकदारमाथि कारवाही सुरु गरेका छौँ। अब यो तरिका चल्दैन। काम जिम्मा लिएपछि समय सीमाभित्र सक्नुपर्छ। रोजगारीको अभावमा मुलुक बाहिर काम खोज्न बाध्य गरिब तथा निमुखा हाम्रा छोरीचेली भाइ छोराहरूमाथि केही व्यक्तिहरूले विभिन्न नाउँमा वर्षौंदेखि गरिरहेको ठगीमाथि कठोर प्रहार सुरु गरेका छौँ। हाम्रा यी काम देखेर बल्ल सरकार भएको आभास भयो भन्दै तपाईँबाट व्यक्त खुसी सामाजिक सञ्जालमा देख्दा, पत्रिकामा खबर पढ्दा, रेडियोमा सुन्दा र टेलिभिजनमा हेर्दा म आफै पनि खुसी भएको छु। मसँगै टिममा काम गर्ने साथीहरू र साथ दिने तपाईँप्रति पनि म यसर्थ आभारी छु। मैले अनुभव गरेको कुरा, नेतृत्वले निष्ठापूर्वक देखेको सपना राष्ट्रिय सपना बन्दो रहेछ। रेल अहिले हाम्रो राष्ट्रिय सपना भएको छ। यस सपनालाई पुरा गर्न आउँदो भदौसम्ममा सम्पन्न गर्ने गरी केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन सुरु गर्न चिनिया पक्ष सहमत भएको छ। एक वर्षमा सम्पूर्ण सर्वेक्षण सक्ने गरी काठमाडौँ वीरगन्ज रेलमार्ग निर्माणका लागि भारत सहमत भएको छ। सत्यसँग नलड्ने तर शक्तिसँग नझुक्ने मेरो अठोटसँग तपाईँ परिचित हुनुहुन्छ। तपाईँहरूले महसुस गरिरहेको कुरा म यहाँ किन दोहोऱ्याउँ? राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको मामलामा म प्रति तपाईँको अगाध विश्वास छ भन्ने म सजिलै महसुस गर्न सक्छु। यसै अवधिमा मैले भारतको भ्रमण गरेँ। भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी नेपाल आउनुभयो। अहिले नेपाल भारत सम्बन्ध सुमधुर भएको छ। बल्ल हामी छिमेकी जस्ता भएका छौँ। महसुस हुने गरी काम होस् भनेर नै तोकिएको समयमा काम सम्पन्न गर्न टाइम लाइन तोकेका छौँ। 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत परियोजनाको औपचारिक शिलान्यास भएको छ। वीरगन्जस्थित एकीकृत भन्सार चौकी सञ्चालनमा आएको छ। विगत 1 दशकदेखि विराटनगरमा रहेको भारतीय अस्थायी क्याम्प हटेको छ। तपाईँलाई थाहा नै छ मैले सरकारको नेतृत्व सम्हाल्दा राष्ट्रिय ढिकुटीको अवस्था कस्तो थियो। 74 साल चैत 16 गते अर्थमन्त्रीजीले जारी गर्नुभएको श्वेत पत्रले त्यसलाई स्पष्ट पारेको थियो। जर्जर अवस्थामा अर्थतन्त्र पुगिसक्दा पनि अनावश्यक विदेश सैर गर्ने र राज्यलाई आर्थिक भार बोकाउने प्रवृत्ति जारी थियो। त्यसलाई नियन्त्रण गर्न र मितव्ययिताको नीति लागू गर्न 2 महत्वपूर्ण निर्देशिका जारी भएका छन्। वैदेशिक भ्रमणलाई उपयोगी, पारदर्शी र व्यवस्थित बनाउन जारी गरिएका निर्देशिकाले राज्यको करोडौँ रुपियाँ जोगाएको छ। मेरो नेतृत्वको यस सरकारले जारी गरेको सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शनका कारण 1 वर्षमा 15 अरब रुपियाँ बचत हुने घोषणा गर्न पाउँदा म गर्व गर्छु। नेपालमा अब भ्रष्टाचारीका दिन गए।
मैले सबैले सुन्ने र बुझ्ने गरी भन्दै आएको छु, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। हाम्रो देश अविकसित छ, त्यसैले सबैभन्दा धेरै मेहनत र परिश्रम पनि हामीले नै गर्नुपर्नेछ अगाडि बढ्नका लागि। तर सार्वजनिक विधा हामी कहाँ नै धेरै थिए, त्यसको प्रत्यक्ष मारमा तपाईँ हामी सबै परेका थियौँ। हामीले केही विधालाई पूर्ण रूपमा र केहीलाई आंशिक रूपमा कटौती गरी देशभरका कार्यालयहरूबाट काम गर्ने समयमा करिब 250 घन्टा थप गरेका छौँ। कार्य समयको दृष्टिकोणले 250 घन्टा थप भनेको एक वर्षमा थप एक महिना बढी काम गर्नु हो। 80,000 सरकारी कर्मचारीले गर्ने कामलाई मात्रै लिने हो भने पनि यसबाट 1,92,00,000 कार्य दिवस नाफा हुन पुगेको छ। यसको लाभ तपाईँ हामी मिलेर लिनेछौँ। यस कामको असर विकासका प्रयासहरूमा प्रत्यक्ष रूपमा सकारात्मक रूपले पर्नेछ। अब नेपालमा लोड सेडिङ इतिहास बन्दैछ। यसै 100 दिनमा देश लोड सेडिङ मुक्त भएको घोषणा गर्न हामीलाई सफलता मिलेको छ। मुलुक ऊर्जावान बन्दैछ। तपाईँसँग यसो भन्न पाउँदा मलाई खुसी लाग्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब 21 घन्टा सञ्चालनमा आएको छ। हिजो बन्द गरेका विभिन्न एयरपोर्टहरू धमाधम सञ्चालनमा आउँदा तपाईँहरूले व्यक्त गरेको खुसी मैले महसुस गरिरहेको छु। सुर्खेत विमानस्थलले सिङ्गो कर्णाली प्रदेशको आवश्यकता पूरा गर्दैछ। राजविराज विमानस्थल सञ्चालनको विषयलाई उदाहरणको रूपमा मात्रै उल्लेख गर्दा पुग्छ भन्ने मैले ठानेको छु। शिक्षित बालबालिका हाम्रा भविष्य हुन्। बालबालिकाहरूलाई स्कुलमा भर्ना गर्ने अभियानमा तपाईँको समर्थनलाई मैले सरकारको अभियानमा जनसमर्थनका रूपमा लिएको छु। एउटा जानकारी दिउँ, 753 स्थानीय तहमा मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने, प्रत्येक स्थानीय तहमा न्यूनतम 1 उद्योग ग्राम स्थापना गर्ने र प्रत्येक सदरमुकाममा रङ्गशाला निर्माण गर्ने लक्ष्यतिर देश अघि बढेको छ। मलाई राम्ररी थाहा छ म र मेरो नेतृत्वको सरकारप्रति तपाईँहरूका अपेक्षाहरू छन्, सपनाहरू छन्। हाम्रा साझा सपना सम्बोधन गर्न गएको जेठ 7 गते सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। खुसी लागेको छ एकाध जनाले धर्म निभाउन बाहेक विपक्षी साथीहरूले समेत हाम्रा नीति कार्यक्रममा खासै खोट लगाउन सक्नुभएको छैन। यसलाई मैले विपक्षी साथीहरू समेत देश बनाउने हाम्रो सपनामा सँगै हुनुहुन्छ भन्ने अर्थमा बुझेको छु। दीर्घकालीन लक्ष्यसहित आगामी 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर बनाउने योजना पुरा गरेरै छोडिन्छ। यसका लागि उपयुक्त बजेटको व्यवस्था हुन्छ। अब सरकार नयाँ आर्थिक वर्षको पहिलो दिनबाटै पूरा गतिका साथ अघि बढ्छ। यी उद्देश्य प्राप्तिका लागि सङ्घीय, प्रादेशिक र स्थानीय सबै सरकारहरूलाई सुस्पष्ट दिशानिर्देशका साथ समन्वयात्मक ढङ्गले सक्रिय बनाइनेछ। अर्को एउटा स्मरण पनि गरौँ, 100 दिनको अवधिमा हरेक दिन जस्तै सङ्घीयता कार्यान्वयनका लागि हामीले सरकारी निकायहरूको पुनर्संरचनाको बहसमा खर्चिएका छौँ। मन्त्रालय, विभाग र महाशाखाहरू व्यवस्थित भएका छन्। प्रदेश र स्थानीय तहमा रहेको कर्मचारी व्यवस्थापन र क्षेत्राधिकारका विषयहरू किनारा लागेका छन्। विकासका लागि हामी हाम्रो आन्तरिक स्रोत, साधन र सामर्थ्य पूरा प्रयोग गर्छौँ। यस कार्यमा हाम्रा छिमेकी मित्रराष्ट्रहरू र अन्य सङ्घ संस्थाहरूसँग समेत सहकार्यका साथ अघि बढ्छौँ। बितेका 100 दिनको अवधिले यस दिशामा स्पष्ट सकारात्मक लक्षणहरू देखाइसकेको छ। नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाइसक्छौँ। धन्यवाद।